नमस्कार, म लेबुङ भ्याली प्रेसिडेन्ट राजु सुब्बा र हाम्रो मोहन घिसिङको निर्देश अनुसार हाम्रो दार्जिलिङ कन्स्टिट्युन्सी एमएलए निरज जिम्बा भाइ आइदिनु भएको छ आज लेबुङ भ्यालीको लागि। यो जुन चाहिँ कोभिडको महामारीमा हामीलाई यो सामानहरू डिस्ट्रिब्युट गर्नु दिनु आउनु भएको छ, उहाँलाई मुरी धन्यवाद हाम्रो समष्टिको हैसियतले। र मदेखि अब सेकेन्ड वक्तामा हाम्रो सेक्रेटरी समष्टि सेक्रेटरी सरोज तामाङ बोल्नुहुँदैछ। नमस्कार, म लेबुङ भ्याली समष्टि सेक्रेटरी सरोज तामाङ र आज 15 तारिकको दिन यो कोभिडको 19 को महामारीमा यस कृष्णनगर सर्व कल्याण समिति समाज भवनमा हाम्रा दार्जिलिङका विधायक श्रीमान निरज जिम्बाज्यू हामीलाई कोभिड-19 को निम्ति केही राहतको सामग्रीहरू यहाँ ल्याइदिएर आइपुग्नु भएको छ है। र यसको निम्ति हामी सबै लेबुङ भ्याली समष्टिका प्रत्येक शाखा एग्जिक्युटिभ बडी साथै सबै जनताद्वारा उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अध्यक्ष मोहन घिसिङज्यू साथै हाम्रो निरज जिम्बाज्यूको सरसल्लाहमा हामीलाई यति माया गरेर हाम्रो लेबुङ भ्यालीमा यी सामानहरू प्रदान गरिदिनु भएकोमा फेरि पनि हामी उहाँलाई साथै हाम्रो अध्यक्षज्यूलाई मोहन घिसिङज्यूलाई हामी सबै गोरामोमो लेबुङ भ्यालीका परिवारद्वारा उहाँलाई धेरै हामी आभार प्रकट गर्दै साथै आज यस समाजमा लेबुङका कृष्णनगर सर्व कल्याण समितिका जति पनि सदस्यहरू तपाईहरु पद अधिकारी गर्नेहरू हुनुहुन्छ र यी सामानहरू डिस्ट्रिब्युसनको लागि हामीलाई यहाँ जग्गा दिनु भएकोमा प्रत्येक सदस्य साथै पद अधिकारी यहाँका प्रेसिडेन्ट सेक्रेटरी सबैलाई हामी सबै परिवारद्वारा हामी जेनेरेट लेबुङ भ्याली समष्टिबाट तपाईहरुलाई पनि हामी धन्यवाद दिन चाहन्छु।